एमालेको विरोध होइन नि हाम्रो, हाम्रो कोसीको विरोध हो, एमालेको विरोधै होइन कोसी नाम लेखेको ब्यानर चाहिँ हटाइदिनु पर्यो। यदि उहाँले कोसी नाम लेखेको ब्यानर हटाउनु भएन भने हामी भौतिक रूपमा यसको प्रतिवाद गर्छौँ, अब तयारी गर्छौँ। यो चाहिँ ठ्याक्कै वन कार्यालय अगाडि हो, उस्मान बाबु तिनकुनी बाट तिन कुनै नजिकै रहेको वन कार्यालय हो। यो वन कार्यालयको ठ्याक्कै अगाडिपट्टि पनि यसरी ठाउँ ठाउँमा आज चेक पोइन्ट अथवा प्रहरीको सुरक्षाकर्मीहरू चेक जाँचको लागि खटाइएको छ, सुरक्षा लागि खटाइएको छ। कडा सुरक्षा जाँच भइरहेको छ। यो यता लाङ्गेली समुदाय वनतर्फ अथवा चाहिँ जानको लागि यो जुन बाटो छ पुरानो बाटो तिनगुडेबाट यता देब्रेपट्टिबाट पश्चिमतर्फ जाने बाटो निकै कडा चाहिँ जाँच भइरहेको छ। अहिले स्कटिङ सहित टोली आएको छ युवा सङ्घको इटेरीबाट, अहिले धरान तिनगुने आइपुगेको छ। ओहो सम्पूर्णलाई नमस्कार, म देवमान लिम्बू धरान नागरिक उन्मुक्ति पार्टी जिल्ला अध्यक्ष। यो हाम्रो सामाजिक सद्भावको गडबडले गर्दा हाम्रो यो नेकपाको भारतीय सङ्गठनले नेकपा एमाले भारतीय सङ्गठनले धरानमा चाहिँ कार्यक्रम नगरिदियोस् भन्ने हाम्रो माग पनि थियो पहिलो प्रस्ताव। त्यो प्रस्ताव पछाडि कार्यक्रम उहाँको दुई महिना अगाडि तय भएको भन्ने क्यान्सल गर्नु नमिल्ने कारणले गर्दाखेरि हामी यहाँ सर्वदलीय जिल्ला स्तरीय र नगरस्तरीय बैठक बसेको थियो। त्यो बैठकमा हामीले धरान परिक्रमलाई चाहिँ कोशी प्रदेशको कुनै ब्यानर नलाउने र यहाँ हाम्रो गेट यो राजमार्गदेखि निकै भित्र एउटा गेट सम्बन्ध र भित्र कार्यक्रम स्थलमा चाहिँ उहाँ नै एउटा कोशी प्रदेशको ब्यानर हामीले सहमति गरेको थियो। बिचमा तर केन्द्र र केन्द्र स्तरीय र जिल्ला स्तरीयको यो बिचमा राम्रो
अब समन्वय नभएको कारणले गर्दा अहिले तत्काल केन्द्रबाट निर्देश आएको छ जसरी पनि कोशी प्रदेशको ब्यानरलाई विरोध गर्नुपर्छ। भित्र कार्यक्रमभित्रको उहाँहरूको जेल आए पनि हामी सहमत छ, तर बाहिर गेटको लागि चाहिँ विरोध गर्ने भन्ने एउटा केन्द्रले एउटा नीति ल्याएर आउनुभएको छ र त्यसैको कार्यक्रममा हामी शान्तिपूर्ण त्यसमा हामी झगडा गर्ने होइन, कमसेकम ब्यानरै च्याचुत गर्ने होइन। अहिलेसम्म त्यस्तो नीति आएको छैन। कोशी प्रदेश खारेज गर र पहिचानवादी एक हो र पहिचान विरुद्ध मुर्दाबाद, त्यति नै हाम्रो ब्यानरै अहिलेसम्म च्याचुत गर्ने, ब्यानर एरियामा हामी जाने भन्ने हाम्रो नीति होइन, विरोध प्रदर्शन गर्ने, विरोध प्रदर्शन चाहिँ गर्ने भन्ने एउटा केन्द्रबाट हाम्रो बिच आपसमा समन्वय राम्रो तरिकाले नभएपछि त्यो चाहिँ कहाँ गर्ने हो तपाईँहरूले? यही तिनकुनेमा नै हामी गर्ने भनेर यहाँ हामी भेला हुँदैछ, तर हामी चाहिँ मात्र हामीले कोहीसँग भिड्ने होइन, हाम्रो दुईवटा एउटा नारा हुन्छ, त्यहाँबाट हामी कहीँ प्रदर्शन गर्ने त्यहीँ हामी विरोध जनाएर हामी वापस हुने भन्ने। तर अहिले पहिचानवादीहरू त तपाईँ मैले हामी यहाँ लगभग एक डेढ घन्टा भयो, एकजना तपाईँ मात्रै देखिनुभयो, अरू त कोही पनि आउनु भएको छैन। आउँछ, बिस्तारै आउँछ, तर हामी त्यस्तो खालको त्यो आएर ब्यानरलाई हामी च्यात्ने होइन, भिडन्तको अवस्था हुँदैन, अवस्था होइन। हामीले यो एक प्रकारले हामी सहमति पनि गरिसकेको छ, जिल्ला धरानको जिल्ला र नगर समन्वयमा हामीले सहमति पनि गरिसकेको छ, दुईवटा ब्यानर झन्डा चाहिँ कोशी प्रदेशको एउटा गेट र भित्र लाउने भन्ने चाहिँ, तर बिचमा आएर हाम्रो केही केन्द्रसँग समन्वय नमिलेर फेरि केन्द्र समितिले यो तत्काल एउटा चाहिँ ब्यानर हटाउनुपर्छ भन्ने मात्रै उसले माग, यो चाहिँ यसो विरोध गरे जस्तो देखाउनको लागि मात्रै गरे जस्तो होइन, त्यो हजुरहरूले त्यति साह्रो पनि नभन्नुहोस्। विरोध हामी सशक्त विरोध गर्न सक्छौँ, यो कार्यक्रमले हामी तत्कालै पनि अहिले रोक्न सक्छौँ, तर एउटा अहिले धरानको गतिविधि र सामाजिक सद्भावलाई हामीले तत्काल हाम्रो यहाँ काण्डहरूले गर्दाखेरि हामीले यो कार्यक्रम, तर हामी नितान्त पार्टीले कार्यक्रममै गर्न दिनु नै भन्ने होइन, तर मात्र 82 सभासदलाई प्रवेश निषेध र कोशी झन्डा कोशी ब्यानरलाई चाहिँ मात्रै निषेध गरिएको कार्यक्रम त संवैधानिक अधिकारमा त्यही त यो अलिकति गर्नु पाउनुहुन्छ। जस्तो अलिकति अब लोकतन्त्र हो होइन, लोकतन्त्रमा अब गणतन्त्रै स्थापना भइसक्यो होइन, राजनीतिक दलले कार्यक्रमै गर्न नपाउने, भातृ संगठनले होइन, त्यस्तो होइन, कार्यक्रम हामी वेलकम छ। हामीले यो याक्थुङ चुम्लुङ हललाई पनि उहाँहरूले बुकिङ गर्नुभएको थियो, त्यो पनि दिने भएको थियो, तर त्यो याक्थुङ चुम्लुङ हल चाहिँ केही कारणले गर्दा अर्कोतिर बुकिङ भइसकेपछि चाहिँ त्यो हल चाहिँ अहिले नदिएर उहाँ रङ्गालीमा चाहिँ कार्यक्रम गर्ने, हामीले कार्यक्रम लोकतन्त्रमा यो पार्टीले कार्यक्रम गर्नु नहुने भन्ने होइन, भोलि हामीले पनि यो कार्यक्रम गर्नुपर्छ, हाम्रो पनि अधिवेशन हुन्छ, हाम्रो अध्यावधि हुन्छ, हामी पनि कार्यक्रम प्रदर्शन गर्नुपर्ने हुन्छ, तर मात्र 82 सभासद र कोशी प्रदेशको झन्डालाई चाहिँ हामीले निषेध, त्यति नै हाम्रोमा। हस्, धन्यवाद, ल सम्पूर्ण नमस्कार। पहिचान पक्षधर नेताहरू तिन कुनैमा भेला हुने क्रममा देखिँदै हुनुहुन्छ उहाँहरू। ल, पहिचानवादीहरू अहिले यो तिन कुने मा आइपुग्नु भएको थियो र उहाँहरू फेरि मासतिरै जाँदै हुनुहुन्छ। अब यो कता के हो उहाँहरूको कार्यक्रम, हामी चाहिँ उहाँहरूको विरोध कार्यक्रम कस्तो हुन्छ के हुन्छ भनेर एकछिन यहाँनिर प्रतीक्षा गरिरहेका छौँ। रोज सहनबरु अहिले ठ्याक्कै यो श्रीजङ्गा खोसाली श्रीजङ्गा चौक अथवा तिनगुनेमा अहिले अब यहाँ पहिचानवादी उहाँहरू भेला हुने क्रममा हुनुहुन्छ। यता प्रहरीले यो मुख्य गरी यो गेटमा जुन कोशी प्रदेश लेखिएको छ यसलाई उहाँहरूले यो ब्यानर चाहिँ हटाउनुपर्छ भन्ने यो उहाँहरूको मुख्य माग रहेको छ र यसको सुरक्षा हो अथवा कार्यक्रम स्थलतर्फ जाने यो जुन मेन गेटको मुनि प्रहरीको कडा सुरक्षा अहिले हामीले देखिरहेका छौँ। कुनै तनावको अथवा अप्रिय अथवा झडपको अवस्था नआओस् भनेर यहाँ कडा रूपमा सुरक्षा बार हामीले देखिरहेका छौँ। यहाँनिर उहाँहरूले बाटो नै छेकेर बस्नुभएको छ, प्रहरी अझ एकीकृत हुने क्रममा छ र यता पहिचानवादीहरूको पनि केही सङ्ख्यामा उपस्थिति हुने क्रममा छ। यता एउटा यो युवा साथीहरूको समूह छ, तर यो पहिचान पक्षधर हो अथवा चाहिँ आयोजक यो राष्ट्रिय युवा सङ्घ कताको हो यो अलिकति कन्फ्युज को स्थिति छ, वा प्रतिकारको स्थितिमा हो उहाँहरू के हो, यो अलिकति सुरक्षा संवेदनशील अवस्थामा हामीले देखिरहेका छौँ अहिले। प्रहरी यो गेटमा निकै एकीकृत रूपमा भइरहेको छ यहाँनिर भइसक्यो
ए उहाँहरू युवा सङ्घ, तपाईँहरू युवा सङ्घ हो? ए युवा सङ्घको हुनुहुन्छ उहाँहरू? ल एकदमै एलर्टको रूपमा हेलमेट लगाएर निकै नै अब चाहिँ एकदमै कम तयारीको अवस्थामा प्रहरीहरू तयारी गरिराख्नु भएको छ उहाँहरूले हेलमेट र यो एकदमै छेक्नको लागि ढुङ्गामुडा हुनसक्छ र यो चाहिँ ढुङ्गामुडा जोगबाट जोगिन जोगाउनको लागि पनि उहाँहरूले यसलाई चाहिँ यो भनौँ न हेलमेट र सिल त्यो जुन ढुङ्गामुडा हुँदाखेरि रोक्ने यो जुन छ प्लास्टिक अथवा सिस प्लास्टिक भनौँ न एक किसिमले प्लास्टिक जुन त्यो सिल भन्छ छेक्ने त्यो पनि लिएर एकदमै हेलमेट सिल सहितको तम तयार अवस्थामा हुनुहुन्छ उहाँहरू सुरक्षाकर्मीहरू। र यहाँ सङ्घीय लिम्बुवान मञ्चको झन्डा पनि देखा पऱ्यो, एउटा पहिचान पक्षधरको झन्डा, कालो फेटा सहितको एकजना युवा देखा परेको छ। विशेष गरी यो तिनकुनेमा एउटा गेट निर्माण गरेको छ, यो स्वागत गेट, र यसमा चाहिँ कोशी प्रदेश लेखिएको हुनाले अलिकति पहिचान पक्षधरहरूले यो गेटको यो कोशी प्रदेश चाहिँ लेख्न हुँदैन थियो भन्ने उहाँहरूको जुन माग छ। तथापि अघि हामीलाई जानकारी दिनुभएअनुसार एउटा गेट यहाँ र भित्र कार्यक्रम स्थलमा चाहिँ एउटा ब्यानरमा लेख्न दिने हाम्रो अन्डरस्ट्यान्डिङ चाहिँ हो, तर अलिकति केन्द्रबाट जुन प्रदेश नम्बर एक नाम पुनः नामाङ्कन संयुक्त संसद समितिले जसरी पनि हुन्छ त्यो एउटा गेट्सको भए पनि त्यो ब्यानर चाहिँ हटाउनुपर्छ भन्ने निर्देशन एउटा नयाँ आएको हुनाले अलिकति हामीलाई अप्ठ्यारो स्थिति आएको छ भनेर पनि उहाँले भन्नुभएको छ। र अर्को एउटा कुरो जानकारी दिउँ तपाईँहरूलाई, पहिचान पक्षधरहरू बिचमै पनि अलिकति मतभेद सिर्जना भएको छ। एक पक्षले कार्यक्रम राजनीतिक दलहरूको कार्यक्रम गर्न दिनुपर्छ, आयोजना गर्न दिनुपर्छ भन्ने रह्यो, र त्यो पक्ष मौन रहेको छ, र अर्को अलिकति राजनीतिक केही सङ्गठनहरू बिचमा चाहिँ होइन कुनै पनि हालतमा यो ब्यानर चाहिँ राख्न दिनु हुँदैन, त्यो विरोध जसरी पनि गर्नुपर्छ भनेर त्यो खालको उहाँहरू मानसिकता र त्यो खालको चाहिँ नीति बोकेर यहाँ जस्तो कालो एउटा झन्डा पनि हामीले देखिरहेका छौँ, कालो फेटा छ, नौकोसी लेखिएको छ एउटा झन्डा, र यता यो अर्को चाहिँ किरात देख्छौँ चुङलुङको झन्डा हो, यो राजनीतिक होइन गैर राजनीतिक जातीय संस्था हो चुङलुङ, र चुङलुङ पनि एजेन्डा भने लिम्बुवान अरुण पूर्वको नौ जिल्ला लिम्बुवान चाहिँ राज्य हुनुपर्छ भन्ने उहाँहरूको चाहिँ माग छ, र त्यही माग बमोजिम पनि उहाँहरू पहिचान पक्षधरको संस्था भएको हुनाले उहाँहरू पनि यो आन्दोलनमा एकैबद्धता छ उहाँहरूको, र यहाँ पहिचान पक्षधरहरूले केही कुरा भन्दै हुनुहुन्छ। त्यो भद्र सहमति छ कि पर जे गरोस् तर यहाँ चाहिँ कोसी नलेख्नु भनेको थियो, होइन भद्र सहमति थियो तर उहाँले यो गर्नुभएको छ। यो अहिले होला फेरि पनि हाम्रो गाउँबाट त्यो त दिदीले भोलिसम्म मात्रै गरेर त्यो चाहिँ हटाए उहाँले भित्र चाहिँ गर्ने त्यसको चाहिँ तपाईँले सहमति गर्नुहुन्छ हामी के हाल्छ काफी त एकैजनाले हुन्छ नि, एउटा कुरो थाहा छ नि नगर्नु तपाईँहरूको भनाइ चाहिँ यो गेटको पनि यो हटाउनु पऱ्यो भन्ने हो, यो गेटमा चाहिँ कोसी लेख्नु भयो होइन, भित्र उहाँको प्रोग्राममा, प्रोग्रामले हाम्रो विरोध होइन, उहाँको प्रोग्रामले विरोध एमालेको विरोध होइन नि, हाम्रो हामी त कोसीको विरोध हो, एमालेको विरोधै होइन।
एउटा गेट चाहिँ बनाउन दिने भन्ने थियो अरे नि, होइन अन्डरस्ट्यान्डिङ के हो? गेट बनाउन दिने बाहिर चाहिँ कोसी नलेख्ने भनेर आन्तरिक कार्यक्रम हो, आन्तरिक कार्यक्रम गरौँ तर कोसी लेखिएको चाहिँ बाहिर चाहिँ हुनु हुँदैन भनेर हो। र तस्मार बाबु यहाँ ऱ्याली पनि आइरहेको हामीले देखिरहेका छौँ, यो ऱ्याली सही हो, पहिचान पक्षधरको ऱ्याली। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ, हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ, हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। पहिचान विरोधी होसियार, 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 पहिचान विरोधी होसियार, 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 बेसी संसद मुर्दाबाद, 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 बेसी संसद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ, पहिचान भेट्न पाइदैन, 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 पहिचान भेट्न पाइदैन, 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 कोसी नाम चाहिदैन, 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 झार्सु हुँदै थियो, चाहिदैन, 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 हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ, निकाल्ने भन्दै थियो भने, जारी छ, जारी छ, बेसी संसद मुर्दाबाद, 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 बेसी संसद मुर्दाबाद, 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 हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ, हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ, कोसी नाम खारेज गर, खारेज गर, खारेज गर, कोसी नाम खारेज गर, खारेज गर, खारेज गर, पहिचान विरोधी होसियार, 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 पहिचान विरोधी होसियार, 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 कोसी नाम त नपाउने, तिनजना नपाउने, हैन गर्नु गर्नु न, हैन कागो विरोध गरेर हामी यहाँबाट जान्छौँ। यो कोसी नाम चाहिँ हामीले हिजो पनि भनेको हो, अहिले पनि उहाँहरूलाई अनुरोध गर्छौँ र यो चाहिँ यहाँ आफ्नो किसिमको यो कोसी नाम लिएर हामीलाई लाग्नु भएन। यो कोसी विरुद्धमा हामी 6 महिनादेखि चाहिँ निरन्तर आन्दोलनमा छौँ, त्यसैले यो ब्यानर हामीले तत्कालीन हटाउनुपर्छ, उहाँहरूको कार्यक्रम सफल हुनुपर्छ र गेट बनिनुपर्छ, तर यो कोसी नाम लेखेको तत्कालीन हटाइदिनुपर्छ भनेर हामी अनुरोध गर्छौँ। निकाल्छु भन्यो भने नलाउने भनेर त्यो त सहमतिमा यो के लाग्यो, सहमतिमा नलाउने भनेर भएको थियो अस्ति है मिटिङमा, आज लगाएको छ। यो हाइवेभन्दा पनि भित्र मात्रै हामीले भोट होइन, अब सुरक्षाको घेरामा बसेर उसले त्यो पावर देखाउँछ भने हामी रङ्गले बच्चा भएन, त्यो त अब के हुन्छ उसले भनेको कुरा छोडाउँदा बेग्लै कुरो, तर त्यो बिहान भित्र मात्रै टाङ्छु भने त हाल्नु त हामी हामी निकाल्छौँ, हामी त भित्रको दादुङ्गा नि त निकाल्छ निकाल्छ
हिजोको सहमतिमा उसले भित्रै लाग्छ अहिले फेरि बाहिरै टाँगिरहेछ हाम्रो एक दुईजना मात्रै होस् हामी प्याक सर्ने माले त्यो त अब होइन उहाँहरूले भिड देखेर चाहिँ होइन त्यो हामी हामीलाई कोशी अरू ब्यानर होइन कोशी नामाङ्करणको विरुद्धमा मात्र कोशी चाहिँ नलेखेको हाम्रो मागै अहिले भवन छ महिना अगाडिदेखि कोशी प्रदेश नामाङ्करण चाहिँ हाम्रो लागि आपत्ति हो हाम्रो पहिचानको आधारमा गोलको आधारमा हुनुपर्छ त्यही भएर हामीले शान्तिपूर्वक आन्दोलन हो साङ्केतिक आन्दोलन हो हामी जहिले पनि शान्ति विरुद्धमा आएको होइन उहाँहरूको आफ्नो अधिवेशन गर्नु पाउनुहुन्छ हामीले उहाँहरूसित बारम्बार बैठकमा नै भनेका छौँ रिक्वेस्ट के गरेको किनभने हामी कोशी विरुद्ध आन्दोलन रद्द भइराख्दा चाहिँ विराटनगरमा गएर उठिरहेको अवस्थामा हाम्रै आन्दोलनमा अलिक अप्ठ्यारो असहज महसुस भएको हुनाले उहाँहरूलाई हामीले अनुरोध गरेको हौँ होइन तपाईँले अधिवेशन गर्नुहोस् दुश्मनहरू यो यता पहिचान पक्षधरको टिम यो जुन ब्यानरमा कोशी लेखिएको छ यो कोशी लेखिएको ब्यानर हटाउनुपर्छ भन्ने उहाँहरूले माग अहिले राखिराख्नु भएको छ र प्रहरीको सुरक्षा यो सिल्ड सहित हेलमेट लाठीसहितको दुईवटा घेरा छ एउटा यो अघिल्लो फ्रन्ट लाइनमा पनि उहाँहरू हुनुहुन्छ र यो ठ्याक्कै गेट मुनि पनि अर्को घेरा छ एउटा यो गेट मुनि नै र यो गेटै हटाउनुपर्छ गेटबाट यो चाहिँ विशेष गरी यो ब्यानर हटाउनुपर्छ भन्ने उहाँहरूको माग रहेको छ र केही तनावको स्थिति बढ्दै जाने हो कि भन्ने देखिरहेको छ यहाँनिर यो पनि अन्तर्गत एउटा कन्टेन्ट हो अहिले यो आन्दोलनको एउटा चरण हो र हामीले युवा सङ्घलाई समर्थन लक्षित गरेर विरोध गरेका छैनौँ है स्पष्ट हुनुपर्छ हामी आफै बहुदलको पक्षमा छौँ होइन हामी आफै मल्टिपार्टी सिस्टमको पक्षमा छौँ तर खास कुरा चाहिँ के हो भने यो प्रदेशको नामसँग सम्बन्धित आन्दोलन कोशी नाम खारेजी नभएसम्म प्रदेशको नाम कोशी खारेज भएर पहिचानमा आधारित नयाँ नाम घोषणा नभएसम्म आन्दोलन जारी रहन्छ र नेकपा एमालेको युवा सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपाललाई हामीले के भनेका छौँ भन्दा कोशी नाम लेखेको ब्यानर कोशी नाम लेखेको पत्रहरू प्रयोग नगर्नुहोस् र तपाईँले प्रयोग गर्नुभयो भने पनि आफ्नो कार्यक्रम हलभित्र प्रयोग गर्नुहोस् बाहिर सार्वजनिक स्थलमा प्रयोग नगर्नुहोस् भनेका छौँ र भद्र सहमतिमा उहाँले प्रयोग गर्दैनौँ भन्नुभएको थियो तर अहिले हामीले जानकारी भर्खरै पाएअनुसार चाहिँ गेटमा कोशी प्रदेश लेखेर कार्यक्रम गर्नुभएछ त्यही भएर हामीले यहाँ आपत्तिजनक रूपमा होइन वार्निङ दिन भनौँ न थ्रेट दिन चाहिँ आएको हो हामीले फेरि भनेका छौँ कोशी नाम लेखेको ब्यानर चाहिँ हटाइदिनु पर्यो यदि उहाँले कोशी नाम लेखेको ब्यानर हटाउनु भएन भने हामी भौतिक रूपमा यसको
हामीले प्रतिवाद गर्छौँ, अब तयारी गर्छौँ, तत्काल गरिहाल्छौँ। पहिला भद्रको भद्र सहमति चाहिँ भएको, भद्र सहमतिमा साथीहरू बस्नुभएको रहेछ, त्यो बैठकमा हामी सहभागी थिएनौँ, र सङ्घर्ष समितिका सुनसरी जिल्लाका केही साथीहरूले अब मलाई लाग्छ गद्दारी गर्नुभयो, उहाँले सहमति दिनुभयो कोसी नाम लेख्ने भनेर। एकता नभएको नभनौँ, सुनसरी जिल्ला समितिका केही साथीहरूले गद्दारी गर्नुभएको छ, हामी नाम पनि केही छिनपछि सार्वजनिक गर्छौँ, गद्दारी गर्नुभएको छ। अब के गर्ने, यो ब्यानर चाहिँ तपाईँहरू हटाएरै जाने अथवा चाहिँ के गर्ने? अहिले यो हामीले यो ब्यानर हटाउनको लागि चेतावनी दिएका छौँ उहाँलाई, हामी एक घन्टाभित्र हटाउनुहोस् भनेका छौँ, हटाउँछौँ भन्नुभएको छ, एक घन्टाभित्र हटाउनु भएन भने हामी आन्दोलनको अर्को चरण अन्तर्गत हामी आउँछौँ, हामी आफै हटाउँछौँ। जस्तो भानुभाव अहिले एकदमै सुरक्षा व्यवस्था निकै कडा बनाइएको छ, यहाँ कुराकानीहरू उहाँहरूले ब्यानर हटाउनुपर्छ भन्ने खालको पहल कदमी पनि नेतृत्व तवरबाट भइरहेको छ, तर प्रहरीको घेरा अझै यो वरतिरसम्म आएको छ, यहाँ अहिले हामीले देखिरहेको छौँ। अहिलेसम्म शान्तिपूर्ण रूपमै भइरहेछ, यतापट्टि पहिचान पक्षधरहरूले केही असन्तुष्टिहरू पोख्ने क्रम जारी छ, यता नेतृत्व लेभलले प्रहरी अधिकृतहरूसँग यहाँको कमान्डसँग चाहिँ उहाँहरूले छलफल पनि गरिराख्ने भएको छ। उहाँहरूको एक सूत्रीय माग भनेको अहिले यो जुन कोशी प्रदेश लेखिएको छ त्यो ब्यानर हटाउनुपर्छ भन्ने देखिएको छ अहिलेसम्म। एक खालको भद्र सहमति पनि थियो अरे, तर यहाँ पहिचानवादी पक्षधर बिचमै पनि मत विभाजन देखिएको छ, एउटा पक्षले भद्र सहमति गरेको, अर्को पक्षले नमानेको भन्ने कुरो पनि सुनिरहेको छौँ। उहाँहरू बिचमा पनि अलिकति एकता देखिएको छैन, तथापि अहिले एउटा चाहिँ उहाँहरू बिचमै के देखेको छ भने अलिकति यो कोशी नाम चाहिँ भएको हटाउनुपर्छ भन्ने छ। हामीले दिने हो त, हामीलाई त शिवराज साहबले भन्नु पऱ्यो नि, अब उहाँहरूले भन्दैन, ऊ आएर हुन्छ त नि। यहाँ डिएसपी साहब आफै नवराज मल्ल इलाका प्रहरी कार्यालय धरानको डिएसपी आफै पनि यहाँनिर हुनुहुन्छ कमान्डमा। कति छ त्यहाँ, को को छ? जस्तो भएर भयो अहिले निकै भनौँ न अहिलेसम्म संयमित रूपमै भइरहेको छ, यता प्रहरीको निकै कडा सुरक्षा व्यवस्था छ, यतापट्टि युवा सङ्घ जो आयोजक पक्षधरहरू पनि भेला हुनु भएको छ, तर उहाँहरूलाई प्रहरीले नै डिएसपी साहबले नि तपाईँहरू अहिले कार्यक्रमतिर जानुहोस् यतातिर तपाईँहरू नदेखिदिनुहोस् भनेर अलिकति उहाँहरूले सम्झाएर पठाएको हुनाले युवाहरू उहाँहरू कार्यक्रम स्थलतर्फ गइसक्नु भएको छ, र अहिले तनावको स्थिति अलिकति कम छ, तर तथापि आयोजक कार्यक्रमको लागि अझै पनि यसरी गाडीमा आउने क्रम जारी नै रहेको छ, यहाँनिर हामी देखिरहेका छौँ। यहाँनिर केही तनाव जस्तो अहिले चाहिँ अब सिर्जना भएको छ, उहाँहरू जो विरोधी पक्ष भनौँ अथवा कोशी प्रदेशको विरोधमा उत्रिनु भएको पक्ष चाहिँ अलिकति अब तात्तिँदै गएको अवस्था छ अहिले दर्शकहरू। केही छैन हाम्रो बाहिर नि Hey, hey, hey.
नानीको खानु पऱ्यो अलिक पैसा भयो।